ऑन चैप्टर क्वांटिटी अफ हीट अब यसको चाहिँ हाम्रो पहिलो च्याप्टर के छ हाम्रो सब च्याप्टर क्यालोरीमेट्री भन्ने छ त्यसको चाहिँ हाम्रो यहाँ यो डेरिभेसन गर्न गइरहेको छौँ यहाँ डेफिनेसन पनि छ डेरिभेसन पनि छ यसले के भन्छ स्टेट न्युटन्स ल अफ कुलिङ भनेको छ न्युटन्स ल अफ कुलिङ के गर्नु पऱ्यो हामीले यसको स्टेटमेन्ट लेख्नु पऱ्यो यसको डेफिनेसन लेख्नु पऱ्यो अप्लाई दिस मेथड त्यो भनेको न्युटन्स ल अफ कुलिङ अप्लाई गरेर हामीले के डिटरमाइन गर्नु टु डिटरमाइन द स्पेसिफिक हिट क्यापेसिटी अफ के भनेको छ लिक्विड लिक्विडको के गर्नु पऱ्यो हामीले होइन योभन्दा अघिल्लो भिडियोमा त्यहाँ सलिडको गरेको थियो हामीले ठिक छ अब के छ लिक्विड छ है लिक्विडको निकाल्नु पऱ्यो मेथड अफ के हो कुलिङ मेथड अफ के हो अरे कुलिङ तिमीलाई केही पनि नभनेर डिटरमाइन स्पेस क्यापेसिटी अफ द लिक्विड बाई मेथड अफ कुलिङ पनि भन्न सक्छ यो केही नभनेर त्यो न्युटन्स ल अफ कुलिङ भनेको मेथड अफ कुलिङ नै हो है हामी चिस्याएर अघि तताएर गरेका थियौँ अब के आउँछ हाम्रो चिस्याएर गर्छौँ त्यति कुरा छ अब यसको स्टेटमेन्टले के भन्छ भन्दा रेट अफ यो न्युटन्स ल अफ कुलिङ के भन्छ भन्दा रेट अफ कुलिङ मैले सिम्पल है यसको सबै पिडिएफ हाम्रो ठ्याक्कै यसको डिस्क्रिप्सन बक्समा राखिदिन्छु यहाँ बुझ्नको लागि मात्र है भिडियो हाम्रो विशुद्ध बुझ्नको लागि बुझिसके पछाडि भोग्दा पछि बिर्सिँदैन है लगाएर त रेट अफ कुलिङ कुलिङ भनेको के हो चिसो गर्ने डाइरेक्टली प्रोपोर्सनल के आउँछ भन्दा द टेम्परेचर डिफरेन्स बिट्विन टेम्परेचर यसरी लेख्ने होइन फेरि इक्जाममा लेख्ने तरिका त त्यहाँ पिडिएफमा आउँछ टेम्परेचर डिफरेन्स बिट्विन के के सिस्टम एन्ड अथवा बडी बडी भनौँ न होइन अब्जेक्ट भनेको है बडी एन्ड के हुन्छ सराउन्डिङ बडी एन्ड के हो सराउन्डिङ त्यो भने कस्तो हुन्छ जस्तो इक्जाम्पलकोलाई बुझ्ने प्रयास गरौँ हाम्रो तर्फबाट है यो जाडोको समय छ होइन त्यो हामी बडी भयो हाम्रो बडीको टेम्परेचर कति भयो ल त दुःख लाग्ला केटीहरूलाई कति जस्तो टेम्परेचर हाम्रो ल यो हट हट गर्ल होइन तातो केटी भन्छ कति जस्तो टेम्परेचर 37 डिग्री सेल्सियस है कति कति छ 30 मतलब जर नर्मली के हुन्छ भन्दा मान्छे बिरामी भएको छैन भने त्यसको टेम्परेचर नर्मल बडी टेम्परेचर 37 डिग्री सेल्सियस होइन त्यसको टेम्परेचर दिएको सिस्टम भयो अब बाहिर त्यसै छ हाम्रो अहिले चाहिँ अलिक अलिक उज्यालो भइसक्यो बिहानको समयमा कति हुन्छ हाम्रो बिहानको समयमा टेम्परेचर सत्तै घटेर कतिमा आउँछ 10 डिग्री सेल्सियस पुगे आउँछ है 9 पुगे आउँछ 10 भनौँ न हिसाबमा सहिलो हुन्छ अहिले चाहिँ बढ्यो अहिले चाहिँ कति भयो हाम्रो दिउँसोको समयमा बढेर कति आयो 20 आयो यता हेरौँ है अब हेरौँ त 10 भएको बेला त्यसलाई जाडो बढी हुन्छ कि 20 भएको बेला बढी जाडो हुन्छ लाइक 10 भएको बेला बिहानको समयमा किन भयो 37 माइनस 10 गर्दा कति हुन्छ 27 डिफरेन्स कति आयो डिफरेन्स कति आयो 27 यसमा डिफरेन्स कति आयो 17 डिफरेन्स आयो हेर त अब चिसो कुन बेला भयो 10 डिग्री सेल्सियस भएको बेला त्यो भने के आउँछ यो बडीको टेम्परेचर थिटापी हो यसलाई अझ लेख्नु पऱ्यो भने थिटापी भनेको बडीको टेम्परेचर बडीको टेम्परेचर थिटापी भनेको माइनस सराउन्डिङको टेम्परेचरलाई के भन्छ हामीले थिरायास भन्छ रेट अफ कुलिङ भनेको रेट भनेर के बुझ्नु पर्छ टाइमसँग कम्पेयर गरेर है केसँग टाइमसँग त्यही भएर क्यू लेखिन्छ अनि टी लेखिन्छ यसरी क्यू बाई टी भनेको है रेट अफ कुलिङ तिमीले सुने त रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट इज कल भेलोसिटी भनेर आएको होइन एकाइस समयमा भनेको है अब यो टाइमसँगसँगै जोडिन्छ क्या अब यही अब के भन्छ बिहानको समयमा हामी बाहिर अलिक लामोसँग हिँड्यो भने के भन्छ बढी चिसो हुन्छ टाइम पनि जोड्यो नि त थोरैसम्म हिँड्यो भने कम चिसो हुन्छ लामोसम्म के भन्छ बढी चिसो हुन्छ किनकि लस के हुन्छ बढी हुन्छ यसैले हामीले रेट अफ हिट लस पनि भन्छ है कुलिङलाई यसरी ठिक छ यसलाई बढी जाडो भयो कुन बेला 10 डिग्री सेल्सियस भएको बेला यसैलाई यस्तै लेख्नु है अनि कतै कतै अरू किताबहरूमा यहाँ डिक्यू लेखा हुन्छ डिक्यू भनेको थोरै चेन्जेस भने है यसरी डिटी पनि लेख्न मिल्छ डेरिभेटिभ टर्ममा अब यसैलाई हामीले अगाडि बढायो भने के आउँछ प्रोपोर्सनल साइन हटाएर के आउँछ कन्स्ट्यान्ट आउँछ के आउँछ कन्स्ट्यान्ट आउँछ माइनस साइन पनि आउँछ है माइनस साइनको काम के आउँछ भन्दा टाइम बढ्दै गर्दा हिट के भयो बडी लस भयो होइन भन्ने किसिमले हाम्रो नेगेटिभ साइन यहाँ इन्ट्रोड्युस हुन्छ यति कुरा छ यति कुरा यहाँ स्टेटमेन्ट लेख्नु पऱ्यो स्टेटमेन्ट के लेख्नु पऱ्यो भन्दा द न्युटन्स ल अफ कुलिङ स्टेट द्याट होइन द रेट अफ कुलिङ इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर डिफरेन्स त्यो भनेको डिफरेन्स भनेको सब्ट्र्याक्सन भनेको है बिट्विन बिट्विन के हुन्छ बडी एन्ड के हुन्छ सराउन्डिङ यति कुरा लेख्ने द्याट इज भन्ने अनि अगाडि बढाउने यहाँसम्म गर्ने नेगेटिभ साइनको एक्सप्लेन गर्ने यति गरी सुनमा सुगन्ध हुन्छ है
यो हाम्रो पार्ट 1 को डेफिनेशन पार्ट सक्यो। अब यसपछि के छ हाम्रो डेरिभेसन छ के छ हाम्रो डेरिभेसन त्यसको लागि डायग्राम बनाउनु पर्छ है ठीक छ एलिमेन्ट हो अनि डायग्राम बनाऊ लग कुलिंग हामी लेखिसक्यौँ त्यस पछाडि अप्लाई दिस मेथड मेथड अफ कुलिङ टु डिटरमाइन के भनेको छ स्पेस क्यापेसिटी अफ लिक्विड यसको लागि डायग्राम डायग्राम कति सेकेन्ड बनाउनु पर्छ हामीले 20 देखि 25 सेकेन्डमा है ल हेरौँ त म सँगसँगै पहिला हेर्ने अनि आफै बनाउने है त हेरौँ त पहिला आउटलाइन खोरे घडी पनि हेरौँ है हाम्रो रेसन पिरियड अलिक कति समय बनाउनु छ भनेर तयार भए तयार त अब यसलाई एक्सप्लेन गरौँ तयार भएन त अब के गर्छ हामीले यहाँ पानी पठाउँछौँ होइन के पठाउँछ हामीले पानी दिमागमा चाहिँ हाम्रो स्टिम बस्यो स्टिम होइन फेरि किनकि यो के हुन्छ हाम्रो कन्स्ट्यान्ट टेम्परेचर इन्क्लोजर हो यो के हो कन्स्ट्यान्ट टेम्परेचर इन्क्लोजर त्यो भनेको टेम्परेचर कस्तो राख्ने एक नासको सेम राख्नको लागि बनाइन्छ है यहाँबाट के निस्किन्छ अब वाटर बाहिर निस्किन्छ अब यति भइसकेपछि हाम्रो फिगरको नाम पनि लेखिदिनु पर्यो फिगरको नाम के हो के फिगरको नाम के लेखौँ के लेखौँ भन्ने आएन होइन केही आएन भने के लेख्दा हुन्छ है डिटर्मिनेसन अफ के स्पेस क्यापासिटी अफ के आउँछ लिक्विड बाई मेथड अफ कुलिङ है अझै लेख्नु मन छ भने बाई मेथड अफ के हो कुलिङ यसो लेखौँ हामीसँग दुइटै क्यालकुलेटर छ है ए र के छ बी छ यो दुइटै के छ हाम्रो सेम छ आइडेन्टिकल है तिमीले सुने होला आइडेन्टिकल भने के हो सेम आइडेन्टिकल भनेको ट्विन्स होइन ट्विन्स भएर है उस्तै खालको क्यालकुलेटर छ सेम मेटेरियलले बनाएको छ यसको मास पनि लगभग हाम्रो सेम छ सबै कुरा सेम छ ए भन्ने क्यालकुलेटरमा के राख्यौँ पानी राख्यौँ के राख्यौँ यहाँ पानी छ यसरी यसो हेरौँ भनौँ है यो के छ वाटर छ र बी भन्नेमा के छ हाम्रो बी भन्ने क्यालकुलेटरमा के छ यहाँ चाहिँ लिक्विड छ है के छ लिक्विड छ ठिक छ अब यसपछि के गरिन्छ भन्दा यहाँ चाहिँ सिम्पली हाम्रो यसको दुइटैको सुरुको टेम्परेचर कति छ थिटा 1 छ अब यो सिस्टमलाई के गर्ने हामीले चिसो बनाउनलाई छोडिदिने किनकि हामी के गर्यो अरे कुलिङ मेथड होइन सुरुमा बडी टेम्परेचर हुन्छ हामी त्यो अहिलेलाई छोडिदिने एकछिन छोडेपछि के हुन्छ चिसो हुन्छ छोडेपछि के हुन्छ चिसो हुन्छ है हो एकछिन पछाडिको टेम्परेचर कति हो थिटाको कुरो गरिरहेको छ यति कुरा हामी लेख्नुपर्छ यो यो के हो यो चाहिँ स्टायर हो होइन यो के छ हाम्रो थर्मिटर दुइटा थर्मिटर छ है ठिक छ यसको टेम्परेचर यसले रेकर्ड गर्छ यसको टेम्परेचर यसले रेकर्ड गर्छ यति कुरा सिम्पल गरायो अब यसपछि के हुन्छ हामी कन्सिडर लेख्नुपर्छ कन्सिडरमा के गर्नुपर्छ भन्दा ल हेर जे देख्छ त्यही भन्ने हो फिगर बनाइसके पछाडि सबभन्दा पहिलो काम फिगर बनाउने त्यसको तल कन्सिडर लेखौँ फिगर हेर्दै हो कि होइन है तर हाम्रो पनि के हुन्छ कन्सिडर पहिले लेखिहाल्छ फिगर एकातिर हुन्छ कन्सिडर एकातिर हुन्छ अनि स्टुडेन्टलाई समस्या के हुन्छ कन्सिडर के लेखौँ भन्ने हुन्छ केही लेख्नु पर्दैन त्यसो लेख्नु पर्छ अरे फेरि के लेख्नु पर्दैन लेख्नु लेख्नु त पर्छ अरे भन्नु खोजेको यो फिगर अनुसार लेख्नुपर्छ सजिलो हुन्छ खुसी भयो होला नि हेरौँ के देख्छ यहाँ के देख्छ यहाँ फिगरमा दुइटा आइडेन्टिकल टु आइडेन्टिकल क्यालोमिटर्स होइन आर केप्टिन के हुन्छ कन्स्ट्यान्ट टेम्परेचर इन्क्लोजर जे देख्यो है अनि त्यस पछाडि क्यालोमिटर ए इज फिल्ड विथ वाटर क्यालोमिटर बी इज के हुन्छ फिल्ड विथ के हुन्छ लिक्विड हुज स्पेसिफिक क्यापासिटी इज के हुन्छ डिटरमाइन जसको जुन लिक्विडको चाहिँ हामीले यसको क्यापासिटी टु बी के हो डिटरमाइन यति कुरा लेख्नु पऱ्यो अनि हेयर द सिस्टम इज के हुन्छ लेफ्ट टु कुल है लेफ्ट टु कुल भनेको छाडिदियो यो चाहिँ होल सिस्टमलाई के गर्यो चिसो बनाउनको लागि छोडिदियो यति कुरा चाहिँ हेरेर लेख्नु पऱ्यो थोरै छोटो छोटो मिठो है
यो पनि के आउँछ हाम्रो डिस्क्रिप्सन बक्समा त्यहाँबाट हेर्ने है त यस्तो सही हो वाटर पनि लिक्विड हो लिक्विड लिक्विड हो यस्तो हो क्या यो वाटर भएको त्यही पानी पानीवाला होइन यो लिक्विड भने के हुन्छ भन्दा अइल हुनसक्छ कुरो बुझिरहेको छ केरोसिन हुनसक्छ अरू केही हुनसक्छ के तोरीको तेलै हुनसक्छ हो त्यसको के निकाल्ने स्पेसिफिक क्यापासिटी ठिक छ यसलाई चाहिँ हामीले ल्याबमा नि गर्छौँ है यस्तो खालको सेटअप बनाउन सकिन्छ भने हामी गर्न सकिन्छ ल्याबमा हामीले स्पेसिफिक क्यापासिटी सलेक्ट त गर्छौँ होइन यो पनि गर्छौँ है इन्स्ट्रुमेन्ट भइसके पछाडि मजाले गर्न सकिन्छ यो लिक्विड भनेको अरू लिक्विड हो क्या पानी बाहेक कुरो बुझ्यो ल अब यहाँ हामीले स्पेसिफिक के गर्नुपर्छ कन्सिडर पछाडि लेड गर्नुपर्छ लेडको लागि सिम्पली हाम्रो मास अफ द क्यालोरिमिटर ए याम ए मास अफ द क्यालोरिमिटर बी याम बी त्यसै गरी सर्व म यहाँ लामो भिडियो गरिरहेको छ म सर्व यहाँ लेख्छु है लेख्छु अनि त्यसपछि एक्सटेन्ड गरौँ है त सर्व लेखाएको छु फेरि एक्सटेन्ड गरौँ यो मास अफ द क्यालोरिमिटर भइहाल्यो एको अनि बीको वाटरको भइहाल्यो लिक्विडको भइहाल्यो है अनि क्यालोरिमिटरको के आउँछ एससी भइहाल्यो वाटरको के आउँछ क्यापासिटी एसडब्ल्यू भएको लिक्विडको के आउँछ हाम्रो एसएल हामीले त्यही निकाल्नु पर्नेछ है त्यही भएर मैले के लेखेँ यहाँ वाट लेख्नु अब यस पछाडि यो पुरीको क्यालोरिमिटर प्लस वाटर प्लस लिक्विडको पुरीको टेम्परेचर कति छ थिटामा आउँछ सुरुमा अनि हामी चिसोकरण छोडिदेऊ चिसोकरण छोडिदेऊ त्यो भनेको आइडेन्टिकल आइडेन्टिकल केस हो है फेरि सबैको मतलब सेम भनेर फाइनल टेम्परेचर कति छ हाम्रो थिटाको तिनटैको अब त्यस पछाडि अब धेरै धेरै सुनौ जुन चाहिँ फरक हुन्छ फेरि वाटर कुलाउने टाइम र लिक्विड कुलाउने टाइम के हुन्छ फरक फरक हुन्छ इक्जाम्पलको लागि सपोज थिटा वान सुरुमा कति थियो सत्ताइस तिस डिग्री सेल्सियस थियो सपोज तिसबाट कति गयो घटेर यो बिस डिग्री सेल्सियस सपोज आयो अरे भनेपछि के हुन्छ भन्दा यो तिसबाट बिस आउँदै गर्दा घट्दै गर्दा कुलिङ टाइम वाटरको र लिक्विडको के हुन्छ फरक फरक हुन्छ किन हुन्छ फरक फरक किनकि लिक्विड र मानव इक्जाम्पलको लागि यहाँ तेल लियौँ यहाँ तेल लियौँ र किन अहिले पानी लियौँ भने कुर्पिरहेको छौँ यहाँ पानी लियो के छ त्यो सपोज अइल लियो भने अइल के हुन्छ चाँडो चिसो हुन्छ किन पानी के आउँछ ढिलो चिसो हुन्छ किन के भने हामीले स्पेसिफिक क्यापासिटी के आउँछ त्यतिको फरक फरक छ त्यो भने के हो जुन सब्सटान्सको स्पेसिफिक क्यापासिटी बढी हुन्छ त्यो बिस्तारै तातिन्छ बिस्तारै सेलाउँछ हो कि न भन्छ जसको स्पेसिफिक क्यापासिटी कम हुन्छ त्यो के आउँछ छिटो सेलाउँछ छिटो के आउँछ छिटो तातिन्छ अनि छिटो सेलाउँछ हल्नुको इक्जाम्पलको लागि जस्तो हुन्छ नि कोही खटखट खै चकचक गर्ने के मान्छे के हुन्छ झरक गरिसिन्छ अनि झरक के हुन्छ शान्त भइहाल्छ कोही लाटो हुन्छ नि लाटो कोही क्लासमा बोल्दैन बोल्ने त्यो रिसिँदै रिसिन्न है जब रिसिन्छ बिस्तारै तात्यो भने बिस्तारै रिसायो अनि बिस्तारै के हुन्छ कुलो हुन्छ त्यस्तोसँग खास झगडा गर्नुहुन्न है त्यसले हानेको थाहा पाउन मारेको थाहा पाउन त्यस्तो हुन्छ नि त लाटो रिस्यो घुँडो फुल्स्यो भन्छ है लाटो रिस्यो भने सक्यो त्यही भएर के भन्छ त्यसको स्पेसिफिक के छ बढी छ यसरी पनि बुझौँ है मान्छेको पनि फरक फरक हुन्छ कि एङ्ग्रिनियन्सले पनि हाम्रो स्पेसिफिक देखाउँछ झरक्क रिसिन्छ भने त्यसको स्पेसिफिक के छ कम छ के छ हाम्रो कम छ यसरी बुझौँ है ठिक छ म धेरै लामो भने त्यतातिर लाग्दैन ल काम लाग्ने दिने हो वास्तवमा होइन ओके त्यस पछाडि अब के आउँछ हामीले अब म्याथमेटिकल डेरिभेसन गर्नुपर्छ हेरेर टाइम चाहिँ फरक फरक है त्यही भएर टी वान यसको लागि के थियो टाइम टेकन टु कुल चिसो बनाउनुको लागि वाटर फ्रम थिटा वान टू कति हो थिटा टू टी वान भन्यो र लिक्विडको लागि कति भन्यो हामीले टी टू भन्यो सकेसम्म यस्तो लेख्नुहुन्न है कसै कसैलाई मन पर्दैन त्यस्तो टाइम टेकन लेख्नु है लेख्दाखेरि मार्क्स कट्छ फेरि सजिलोको लागि त मैले लेख्दिएँ यहाँ मार्क्स कट्न सक्छ अब म्याथमेटिक्स गरौँ है मैले डायग्राम चाहिँ म डाइ अब दुई स्टेप आएको आन्सर ल हेर है यहाँ के छ भन्दा हामी फिगरमा भने अघि एक्सप्लेन गरेको थियौँ के बनाएको थियो भन्दा दुइटालाई हामीले आइडेन्टिकल कन्डिसनमा के गरिरहेको छ चिसो बनाएको दुइटै सेम छ है दुईको मास पनि सेम हो क्यालकुलेटरको मास के छ हाम्रो सेम छ लिक्विडको मास पनि लगभग हाम्रो सेमै होला अब त्यसपछि के आउँछ भन्दा यो टाइम पनि के छ हाम्रो सुरुको दुईटैको लिक्विड र वाटर के छ सेम छ सुरुको फाइनल टेम्परेचर र फाइनल टेम्परेचर पनि के छ हाम्रो सेम छ भने त्यस्तो बेला सिन्स टु लिक्विड्स आर कुल्ड अन्डर के बनाएको छ आइडेन्टिकल कन्डिसन सेम कन्डिसन छ भने रेट अफ कुलिङ के हुन्छ इक्वल हुन्छ रेट अफ कुलिङ एको लागि क्यालोरिमिटर एको लागि र रेट अफ कुलिङ बीको लागि के हुन्छ हाम्रो सेम हुन्छ
टाइम फरक भयो भने डेटा कुलिङ चाहिँ हाम्रो के हुन्छ सेम हुन्छ है यो टाइम फरक भयो भने अब गर्ने कसरी यहाँ है आधा चिम गर्ने टी लेख्ने सजिलो यहाँ के लेख्ने टी लेख्ने मैले सजिलो हेरौँ है क्यालोरिमिटर एमा के छ क्यालोरिमिटर एमा के छ क्यालोरिमिटरको मास पनि छ होइन ल हेरौँ है मैले चाहिँ यस्तो गराएँ तिमीलाई अब एकछिनपछि लेख्दै गर होला सजिलो है डेरिभेसन आँखा चिम्नु गरेर लेख्ने हो नि त कहीँ हेर्नु नपरोस् के यहाँसम्म केही समस्या बाँच्छ लेख्दाखेरि छैन ल हेरौँ एको लागि एको लागि के भने एमा के छ वाटर सेक्सन वाटरसम्म के लेख्नुपर्छ यहाँ वाटर वाटर लेख्नुपर्छ ठिक छ भनेपछि के आउँछ क्यालोमिटर मास अफ क्यालोमिटर के हुन्छ ए अनि स्थिति के आउँछ के भनेको छ हामीले सी भनेको छौँ यहाँ सी वान र यो वाटर चिसाउनुको लागि समय कति भनेको छ हामीले टी वान टी नम्बर वान लेखौँ यसको लागि के भनौँ टी टू भनौँ अब हेरौँ है क्यालोमिटर बीमा के रहेछ लिक्विड रहेछ यहाँ यहाँ पनि के गर्नु पऱ्यो यहाँ के हुन्छ सी होइन सर यति रे यहाँ बी यहाँ कति हुन्छ सी किनकि क्यालोमिटर बी भने हो नि त यति भइसकेपछि हाम्रो काम के हो स्पेस क्या भन्छ लिक्विड निकाल्ने कहाँ छ एसएल यी यहाँ छ एसएल यहाँनिर छ है हो यो एसएललाई के गर्नु पर्यो छुट्याउनु पर्यो सकेसम्म त्यसको लागि आयो यसलाई मैले यता पठाएँ यसलाई मैले कता पठाएँ यता पठाएँ नातिको ल्याउँ त यस एमडब्लु एसडब्लु यो कमन छ नि यहाँ योतिर के छ कमन छ है कमन छ भने एमा यस्तो लेख्नु मिल्छ प्लस यामे एससी थिटा वान माइनस कति हो थिटा टू है इजी गर्नु अब हेर्नु त इजी गर्नु के बच्छ टिटु त उता गइसक्यो धेरै लामो हुन जान्छ है त्यस कारणले गर्दा मैले के गरेँ टिटु चाहिँ क्रस मेटर गरेँ यहाँ आइसक्यो यी अब यो प्लस चाहिँ उतार के हुन्छ माइनस हुन्छ यो प्लस उतार के हुन्छ माइनस हुन्छ है नम्बर लाइनलाई अलिकति भयो है ल त अब के बच्छ यामएल एसएल थिटा वान माइनस कति हो थिटा टू हाम्रो काम चाहिँ एसएललाई के गरे छुट्याउने अब यामएल पनि तल पठाइदिऊ थिटा वान थिटा टू के गर्यो तल पठाइदिऊ तल पठाइदियो भने के हुन्छ हेर त पठाइदियो त भाइ टी टू अब यस्तो गराउनु मिल्यो नि त टी वान यामएल तल गयो अनि त्यसपछि के बच्छ एमडब्लु एमडब्लु प्लस सरी एमडब्लु एसडब्लु प्लस एमए एससी माइनस एमबी एससी यति मात्रै बच्छ कसरी भयो होला यो थिटा वान माइनस थिटा टू यहाँ तल आउँछ त थिटा वान एस टू यो यहाँ पनि कमन छ छैन हो त्योमा यहाँ कमन आउने थिटा वान माइनस थिटा टू र यो थिटा वान माइनस के हुन्छ यो थिटा वान माइनस थिटा टू के हुन्छ छ्याका छ्याका हुन्छ हो त्यही भएर पढेको है यसरी आफू देखाउन जरुरी छैन यति कुरा गरायो अब यो एसएल यता लेख्यो भने नरम देखिन्छ त्यस कारणले गर्दा अब यो एसएल कता लेख्नु पऱ्यो यता लेख्न पऱ्यो सक्यो हो यो अब फर्मुला युज गरेर हामी चाहिँ निकाल्न सक्छौँ लिक्विड क्यापेसिटी अफ लिक्विड ठिक छ ल यो डेरिभेसन इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यू आउँछ ओके के सोध्नु पर्छ छैन थ्याङ्क यू